आज चाहिँ हामी स्कुल जान लाग्छौँ अनि आज चाहिँ फेयरवेल हो हाई स्कुलमा हाम्रो विद्या कार्यक्रम 10 सँगै। अनि त्यही भएर चाहिँ हामी अब स्कुलतिर जान लाग्छौँ। आधा बाटोमा 10 को भाइहरूलाई पनि भेटाएँ अनि यिनीहरूको नि आज हामीसँगै बिदा हुने हो होइन। त्यही हो, यो चाहिँ मेरो जेठान दोस्त। अब चाहिँ हामीहरू स्कुल पुग्न लाग्छौँ। यहाँदेखि अलिकति देखिन्छ क्या। अब चाहिँ हामीहरू स्कुलको गेटमा पुगिसकेका छौँ होइन। अब यहाँ को आछन् हेरौँ। यो चाहिँ हामी पढ्ने 12 क्लास। अब चाहिँ प्रोग्राम सुरु हुन लाग्यो होइन। त्यही भएर हामी प्याराफिटमा आएर बस्दिएको। डान्स चाहिँ सुरु भइसकेको छ। ए भाइ अगाडिबाट नआइटेन। यो अगाडि नमाने I only see my goals, I don't believe in failure, cause I know the smallest voices, they can make it major. I got my boys with me. अब चाहिँ डान्स प्रोग्राम सब सकिसकेको छ। बेलुका पनि भइसक्यो नि त। त्यही भएर त्यहाँपछि अब नास्ता खानलाई सरले बोलाइरहेको थिएँ। त्यही भएर हामी पनि जान लाग्छौँ। हामीहरू अब रुममा आएर सुन खानेलाई बस्यौँ अनि केटाहरू अगाडि बसिरहेको थिएँ। म चाहिँ पछाडि बसेँ। अब मासु चिउरा रहेछ। अब मासु चिउरा खाएर बाहिर निस्कनु पर्ला। मासु चिउरा मात्रै भनेको झोल पनि रहेछ क्या। अब घरतिर जाने भनेको बाहिर आएको त सबजना देउरा खेल्नलाई रेडी थिए क्या। त्यही भएर खेल्नलाई बस्दिएको। त्यहाँपछि अब देउरा पनि खेल्नु पर्यो भनेर देउरा खेल्न लागेँ। लास्ट देउरा खेलेर चाहिँ अब घरतिर जाने। यति नै आजको लागि। भेटौँला अर्को ब्लगमा।